नमस्कार, स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी एडविन प्रधानको मुटु भरि भन्ने गीतको कर्ड सिक्नेछौँ। यो गीत चाहिँ हामीलाई रिक्वेस्ट गर्नुभएको थियो, त अब चाहिँ यो स्टार्ट गरौँ होला। यो गीतमा कर्ड चाहिँ हुनेछ ए मेजर, बी मेजर, बी माइनर र लास्ट कर्ड चाहिँ छ एफ मेजर। त अब चाहिँ यो गीतको हामी स्ट्रमिङ सिकौँ। स्ट्रमिङ चाहिँ हुन्छ डाउन स्ल्याप, down up slap, down slap down up slap, down slap down up slap, down slap down up slap। यो चाहिँ भयो अब स्ट्रमिङ। अब चाहिँ गीत सिकौँ होला। गीत चाहिँ स्टार्ट हुन्छ ए मेजरमा। ए मेजरमा चाहिँ डाउन स्ल्याप डाउन अप स्ल्याप, त्यो पछि डाउन स्ल्याप मात्रै गरेर बी माइनरमा जानुपर्छ। बी माइनरमा फेरि डाउन अप स्ल्याप, त्यो पछि फेरि ए मेजर अगेन फुल डाउन स्ल्याप डाउन अप स्ल्याप। अब गीत सुनौँ। आगो भन्दा बी माइनर, सरी भन्दा ए मेजर, त्यो पछि एक राउन्ड बजाउने छ। बाँकी तिम्रो याद भन्दा चाहिँ डी मेजरमा बजिन्छ। बजाइसकेर चाहिँ एकपल्ट ए मेजरमा स्ट्रम मात्रै गर्ने हो। सहनु म भनिसकेर चाहिँ एकपल्ट स्ल्याप, त्यो पछि स्ट्रमिङ। सहनु म कसो, सहनु म कसो, अब फुल सुनौँ होला। अगेन यही पार्ट रिपिट हुन्छ। यो चाहिँ कस्तो हुन्छ भने अब त्यो पार्ट गरेर चाहिँ सो किन छ मैले भन्दा चाहिँ फेरि एक डी ए मेजरमा डाउन स्ल्याप डाउन अप स्ल्याप, त्यो पछि फेरि डी मेजर अगेन नयाँ भरि चाहिँ एकपल्ट स्ट्रङ गर्ने हो, त्यो पछि गीत छाड हुन्छ। भरि भन्दै चाहिँ फेरि बी माइनर, आकृति भन्दा चाहिँ डी मेजर, त्यो पछि एकपल्ट एमा स्ट्रम। पहिला जस्तै अब चाहिँ अर्को पार्ट आउँछ, त्यसमा चाहिँ अब कर्ड प्रोग्रेसन हुन्छ। डी मेजर, डी मेजरमा चाहिँ डाउन स्ल्याप डाउन अप स्ल्याप, त्यो पछि फेरि बी माइनर डाउन स्ल्याप डाउन अप स्ल्याप, त्यो पछि ए मेजर डाउन स्ल्याप डाउन अप स्ल्याप। यही राउन्ड चाहिँ चार खेप गर्छ।
last name. अब यो डी बी माइनर ए गरिसकेर चार खेप गरिसकेर चाहिँ त्यो पछि फेरि बी माइनरमा जान्छ, बी माइनरमा डाउन स्ल्याप डाउन अप स्ल्याप, त्यो पछि फेरि डी मेजरमा डाउन स्ल्याप डाउन अप स्ल्याप, त्यो पछि अगेन डी माइनर डाउन स्ल्याप, त्यो अगेन डी मेजर. त्योपछि फेरि दुई खेप गरेर चाहिँ लास्टमा चाहिँ एकपल्ट बीमा स्ट्रम मात्रै गर्ने हो. त्योपछि फेरि ए मेजर एकपल्ट. एमा गरिसकेर चाहिँ डाउन स्ल्याप डाउन, त्योपछि चाहिँ एफ मेजर. यसमा चाहिँ डाउन स्ल्याप गरेर चाहिँ फेरि डी माइनर एकपल्ट अगेन स्ल्याप गयो भने चाहिँ एमा. फेरि सुनौ, फेरि एक राउन्ड हुँदा फेरि अगेन यही स्टार्ट हुन्छ, लिरिक्स अर्को हुन्छ. यो चाहिँ सेम टु सेम छ भर्खर सिकाएको जस्तो. अब फेरि लास्टमा बजाइसकेर फेरि स्टार्टिङ जो स्टार्ट हुन्छ. फेरि फुल राउन्ड बजाएर स्टार्टिङ जस्तो गीत सक्छ. त यो गीत चाहिँ कम्प्लिट भयो. अब आजको लागि चाहिँ यति. यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् होला अनि मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस् होला. धन्यवाद.